नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा यहाँलाई स्वागत छ। सधैँ जस्तै आजको शनिबार पनि हामी अलिकति पृथक विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। शनिबारका दिन हामी साहित्य, सङ्गीत, कला, मनोरञ्जन लगायतका विषयमा रहेर कुराकानी गर्छौँ। आजको शनिबार साहित्यसँग जोडिन खोजिरहेका छौँ। साहित्यकार कौशिक नवराज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार। यस लोकप्रिय हिमालय टेलिभिजनको लोकप्रिय समय सन्दर्भ कार्यक्रममा बोलाउनु हो। सम्पूर्ण दर्शक पाठकहरूलाई स्वागत गर्ने मैले। आराम हुनुहुन्छ? एकदम हजुर। तपाईँको भर्खरै प्रकाशित डियर एक्स हजुर, चर्चा कतिको भइरहेछ? चर्चा अहिले माटुना राम्रै यो बिक्री भइरहेछ। धेरै पाठकहरूसम्म पनि पुगिरहेछ। जोसम्म पुग्यो उहाँले चाहिँ यसलाई राम्रै रुचाइरहनु भएको छ। यसको बिक्री धेरै छ कि यसको प्रतिक्रिया राम्रो छ? के छ यसको? अब नयाँ भएको हुनाले धेरै पाठकसम्म पुस्तक पसल होइन गाउँ गाउँसम्म पुग्न सकेको छैन। तर जतिसम्मले पुग्नु भएको छ उहाँले इमेलहरूमा र फेसबुकहरूमा राम्रो प्रतिक्रिया जनाइरहनुहुन्छ। विशेष गरी यो जेन्ट्स पाठकहरू भन्छ, युवा +2 देखि ब्याचलर जो रनिङ हुन्छ नि 18 देखि 30 को बिचका, उहाँले चाहिँ यसलाई एकदम त्यो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। जस्तो गाउँसम्म पुग्न सकेको छैन भन्नुभयो। गाउँसम्म भन्नाले के भएर पुग्न सकेन? प्रचारको अभावले पुग्न सकेन? नयाँ लेखक भएकाले पुग्न सकेन? नयाँ लेखक ट्रान्सपोर्टेसनको के समस्या? ट्रान्सपोर्टेसन त होइन। अब नयाँ लेखकलाई चाहिँ के हुन्छ नि, पाठक हुँदैन नयाँ लेखकको त। अब पुरानो हुँदै गइसकेपछि नै पाठक बन्ने हो। र नयाँ लेखकलाई चाहिँ वितरकहरू प्रकाशकहरूले पनि कम भेल्यु दिने रहन् होइन। अनि अब हाम्रो लागि कुनै पनि लेखकको लागि पो यो कृति भनेको चाहिँ सन्तान सरह हो होइन। अब पुस्तक पसलेको लागि त्यो एउटा कमिसनको वस्तु हो। जसले बढी कमिसन पाउँछ, जसको बढी बिक्री हुन्छ उसैको अगाडि अझ कतिपय पुस सेलिङ पनि गर्ने रहन् होइन। नमागी पनि जसले बढी कमिसन थियो त्यसपछि पुस सेलिङ गरेर तल्लो लेभलसम्म भनौँ न, काठमाडौँदेखि विराटनगर, विराटनगरदेखि धनकुटा अथवा दमकतिर यसरी जाने रह। नयाँ त यसको पाठकै छैन होला भन्ने किसिमले चाहिँ थन्क्याउने किसिमले पनि भर नै कम भइरहेछ यो। अनि मिडिया पनि के छ नि, मिडियाले नि कम स्थान दिइरहेछ। एक त मिडियामा पहुँच पनि छैन होइन। अर्को चाहिँ अब जसले मिडियामा पहुँच बनायो होइन, मिडिया फेमिलियर भयो, तिनीको त मिडियाले प्रचार गर्ने हो नि। त्यो भएर नै यसको चाहिँ प्रचार कम भइरहेछ। प्रचार कम भएका कारणले यसको अलिकति ग्राहक कम भएको अथवा पाठक कम भएको पाउनुभयो कि पाठक चाहिँ राम्रै छ तर प्रचार कम भएको छ भन्ने? जतिले गर्नुभएको छ उहाँले चाहिँ राम्रो प्रतिक्रिया आइरहेको होइन। यो माउथ पब्लिसिटीले चलिरहेछ जस्तो लाग्छ क्या बढी चाहिँ। अब मिडियाले पनि मिडियाले आफ्नो प्रचार गरिदियो भने के हुन्छ भने किताब त जान्छ नि त। अनि के पाठकलाई चाहिँ यो किताब किनौँ त भन्ने हुन्छ। तर एउटा पाठकले पढ्छ राम्रो छ भने अर्कोलाई रिफर गरेर मात्रै चलिरहेछ क्या त्यो। अरू किताबहरूको हकमा जस्तो तपाईँले भनेको चलेका चर्चित लेखकहरूको हकमा चाहिँ उनीहरूको नामले गर्दाखेरि पनि बढी जान्छ। मजाले नामले गर्दा धेरै जान्छ होइन। अब नाम नलिउँ, हिजो अस्ति मात्रै एउटा भर्खर एउटा कृति आयो क्या, उहाँको कुनै मिडियाको सम्पादकको कृति आयो। उहाँको जिज्ञासा नि सबै मिडियाहरूले कभर गरिदियो क्या। कुनले कभर गरेन भन्ने खोज्दा हुने अवस्था भयो होइन। तर मेरो हकमा चाहिँ मिडिया पनि चिने छैन, कसकोमा गएर भन्ने के भन्ने होइन। तर हरेक लेखकका लागि आफ्नो नयाँ कृति आउँदाखेरि त लेखक नयाँ नै हुन्छ नि। मजाले हुन्छ, लेखक नयाँ नै हुन्छ, तपाईँ जस्तै अरू लेखक पनि हुन्छ। तर यसमा कतिपय रोल प्रकाशकको पनि हुने रहेछ। अब लेखक नयाँ हुन्छ तर प्रकाशक पुरानो भन्नु। प्रकाशकको त उसको बिजनेससँग बढी सम्बन्धित भयो। बिजनेस नयाँ बिके पनि पुरानो किताब बिके पनि उसले बिकाउनु नै छ होइन र। अनि नयाँ लेखकलाई चाहिँ उसको अलिकति प्रमोट कम गरिदिने हो प्रकाशक। मजाले त्यो यस्तो हुन्छ। अब कतिपयमा चाहिँ नयाँ लेखकबाट चाहिँ पैसा असुलेर भन्नु, पैसा लिएर लेखकबाट पैसा लिएर पुस्तक छापेको हकमा चाहिँ झन् प्रचारै नगरिदिने क्या। यो चाहिँ पैसा उसले दिएको छ, उसको त लगानी पर्या हुँदैन नि प्रकाशकको। अनि आनन्दले बसिदिने, लेखक आफै धाउनु पर्ने मिडियातिर मेरो यो गर्दिनँ प्रमोसन गर्दिनँ अनि यो किसिमको नै देखेँ मैले चाहिँ भोगेँ क्या यो। तपाईँ पीडित हुनुहुन्छ अहिले त्यसो भए? अहिले चाहिँ प्रकाशकबाट चाहिँ छु म मात्रै होइन, अरू नयाँ लेखकहरू जो हुन्छ होइन सम्पर्कमासँग मैले सामाजिक सञ्जालहरूमा जोडिएको छु। उहाँसँग कुरा गर्दा धेरैले कुरा गर्नु छ, कतिले रोयल्टी नपाएर आन्दोलन गर्नुपर्छ, हामीसँग सहभागी हुनुहोस् भनेर नि यो मेसेजहरू आदान प्रदान भइरहेछ। यो हुँदो रहेछ। यो चाहिँ तपाईँ पीडामा हुनुहुन्छ जस्तो तपाईँको भनाइले पनि पीडामा देखिनुहुन्छ। हजुर। किताब निकालेर बजारमा पठाएको खुसी, एउटा लेखक बने भन्ने खुसी कम, तर प्रकाशकले दिएको पीडा बढी, त्यस्तो हो? कम्पेयर गरेर अब सबै प्रकाशकलाई नि दोष लाउने कुरो नि भएन होइन। तर लेखक बनिसकेपछि त्यो
छुट्टै चाहिँ ऊर्जा हुन्छ होइन, तर त्यो ऊर्जा चाहिँ जुन रूपमा लेखकमा हुन्छ त्यही रूपमा प्रकाशकले वितरकले गर्दै हो नि त, बेग्लै ऊर्जा वारवारी जान्छ होइन। तर अब जब बिक्री कम हुँदै जान्छ होइन, थन्किँदै जान्छ किताब, अन्त ऊर्जा सेलाउँदै जाने रहेछ क्या। तपाईँको ऊर्जा सेलायो कि छ? मेरो त छ, म त किनभने पुर्याउँछु भन्ने छ नि त, यसको लक्षित वर्गसम्म पुर्याउँछु भन्ने लागिरहेको छु। तर फेरि किन डिप्रेसन हुने, त्यो त होइन, त्यो छ। कति जति पाठकको हातमा पुर्याउन सफल हुनुभयो अहिलेसम्म यो डियर एक्स? यस्तो अब ठ्याक्कै त हुँदैन होइन, तर पाठकहरूले चाहिँ राम्रै दिइरहनु, जस्तो चलचित्रहरूमा चाहिँ हलमा चाहिँ जुन हुन्छ नि त्यसले त कति चलचित्र बिको कतिको आज कारोबार भन्ने ठ्याक्क थाहा हुन्छ, तर पुस्तकको चाहिँ त्यो नहुने रहेछ क्या। पहिला एउटा किताब तयार गरिसकेपछि यसको पाण्डुलिपि भनौँ न, हजुर, पाण्डुलिपि तयार गरिसकेपछि पहिला प्रकाशक खोज्नु पर्यो। हजुर, प्रकाशककोमा पुगिसकेपछि तपाईँको डिल हुने भयो, हो, मेरो पुस्तक छापिदिने, कति पैसामा छाप्ने। सुरुमा त लेखकले नै पैसा लगानी गर्नुपर्छ भनिहाल्नु तपाईँले, हो, कति पैसामा छाप्ने अनि कति प्रति छाप्ने, मार्केटिङ कसरी गर्ने, मार्केटिङ चाहिँ प्रकाशकले गर्ने, मार्केटिङको जिम्मा अथवा विज्ञापनको जिम्मा भनौँ न। त्यसपछि लेखकको दायित्व के हो भने यी सबै चरणहरू तपाईँले पार गरिसक्नुभयो, किताब अहिले बजारमा छ र पनि फेरि पनि किताब बिक्री भएन अथवा सबै पाठकमा पुगेन भन्ने चिन्ता चाहिँ भइराख्दो रहेछ होइन? मजाले त्यस्तो हुन्छ। कतिपय लेखकहरूलाई चाहिँ प्रकाशकले के गर्छन्, सुरुमा एउटा आश्वासन दिने, जब प्रकाशन हुन्छ अनि बजारमा गइसके पछाडि चाहिँ गर्दैछु म आफ्नो किसिमले लागिरहेको छु भन्ने चाहिँ झुलाउने हुन्छ, नगरिदिने। त्यो चाहिँ म मात्रै होइन अरूले पनि त्यही भन्नुभएको छ। अनि सेलिब्रेटी लेखकहरू जो हुन्छ होइन, तिनीहरू चाहिँ त्यत्तिकै नै प्रमोसन भइजान्छ। मिडियाले चाहिँ कतिपय अब सेलिब्रेटी लेखक भनौँ न, स्ट्याटस लेखेको नि समाचार आउँछ होइन, आउँछ नि त्यो हामीले देखिरहेको छौँ। अनि केही स्ट्याटस लेख्नुभयो भने त्यो मिडिया कभरेज हुन्छ, तर एउटा किताबको पछि मिडियाले पनि वास्ता नगरिदिने ए हुन्छ। मिडियामा लगेर त्यसपछि समीक्षा गरिदिनु पऱ्यो, न्युज बनाइदिनु पऱ्यो नि, हुन्छ हेर्दैछु, त्यो किसिमको हुँदो रहेछ। अब ध्यान दिनुपर्ने लेखकले चाहिँ आफ्नो किताबको मार्केटिङमा पो कि लेखनमा चाहिँ? सुरुमा त आफ्नो कन्टेन्टै दमदार हुनु पऱ्यो होइन। चिन्ता धेरै ठाउँमा छ, धेरै ठाउँमा छ, तर मेन चाहिँ कन्टेन्टमै चाहिन्छ। र कन्टेन्ट कतिपय अवस्थामा राम्रो हुँदै पनि त्यो अन्डर रेटिङ भन्छ नि फिल्महरूमा, सबै राम्रो हुँदै पनि समीक्षकले नै राम्रो भन्छ। अब जो फिल्म हेर्छ दर्शकले त्यसले नै राम्रो हुन्छ, तर अपेक्षाकृत सफल हुँदैन होइन, अन्डर रेटिङ हुँदो रहेछ नि त्यो। तर मैले चाहिँ राम्रो लेखेँ, हजुर, मेरो सक्दो कोसिस गरेँ, सक्दो दिएँ मैले मेरो लेखनमा। बाँकी कुरा पाठक जतिले पढ्छन् उनीहरूले चाहिँ राम्रै मान्लान्, सबैकोमा पुग्नुपर्छ भन्ने छैन। मैले लेखेर प्रकाशकलाई दिने हो, प्रकाशकले आफ्नो रुचिअनुसार कति प्रति छाप्ने त्यति छापोस्, तर म चाहिँ मेरो लेखनमा ढुक्क छु भन्ने अवस्था हुन्छ कि हुँदैन लेखकलाई? तपाईँ नयाँ लेखकलाई हुन्छ, तर नयाँको हकमा सबै यो हजुरले भनेको लागु नहुन सक्छ। सबै इस्टाब्लिस हुनलाई पहिला केही न केही एउटा अलिकति भाइरल हुनु पऱ्यो होइन, एक किसिमको आफ्नो पाठक चाहिँ तयार हुनुपर्छ जस्तो लाग्यो अहिले मैले। जस्तो तपाईँ त अनलाइनहरूमा पनि लेख्नुहुन्छ, पेपरमा पनि लेख्नुहुन्छ, त्यहाँबाट कतिको प्रमोट भएछ? अब जो म मिडियाहरूमा लेख्थेँ होइन, त्यो मिडियाहरूको सम्पादक प्रकाशक चिन्हनुहुन्छ, तिनीहरूले चाहिँ गरिदिनु भएको छ। तर त्यो बाहेक पनि ठुला मिडियाहरू छन् होइन, तिनीहरूसँग पहुँचै पुगेको छैन क्या। अनि त्यो छ, म लेख्ने मलाई चिन्नेहरूले ती दर्शक पाठकहरूले चाहिँ गरिदिइरहनु भएको छ। निःशुल्क सशुल्क आफ्नो किसिमले हुन्छ नि, त्यो सहयोग गरिदिइरहनु भएको छ। ठुला मिडियासँग पहुँच पुग्दाखेरि चाहिँ राम्रो लेखक अथवा लेखकका रूपमा स्थापित हुन सकिने रहेछ त्यो? म त स्पष्ट के भन्छु नि, मेरो चाहिँ भनाइ छ नि, प्रकाशकले ठुला मिडियाले लेखक बनाउँदा रहेछ नि, लेखक आफै बन्ने होइन होइन, उसको लेखनको सिपका कारणले होला नि लेखक त इस्टाब्लिस हुने अथवा हो। तर प्रकाशकले मिडियाले लेखक बनाएको देखाएको छ क्या, तिनीहरूलाई फेमस बनाएको कहिले लागेको छ? लेखक चाहिँ मिडियाहरूमा एकदम धेरै आएका कारणले, नराम्रै लेखेका कारणले पनि? यो मैले मिडियाहरूमा गुनासो नि गरेको छु, मिडियाका सम्पादकलाई गुनासो नि गरेको छु। नराम्रा लेखकहरू चलेका छन्? नराम्रो त्यसरी सबै नराम्रो चलेका छन् भन्ने छैन होइन, तर कतिपय लेखक चलाउन मिडियाको हात हुन्छ, यो चाहिँ म स्वीकार्छु। फेरि बोल्नेको पिठो बिक्छ भन्ने मजाले इज्जत हुन्छ होइन। अब तपाईँले के देख्नुभयो भने ठुला मिडियाहरूमा जस्तो ठुला अनलाइन टप 5 अनलाइन भनौँ न, तिनीहरूमा लेख्ने भनेको 2 दर्जन मात्रै छन् क्या लेखकहरू। तिनै उखु किसानको आन्दोलन तिनीहरू लेख्ने, संसद विघटन भयो भने तिनीहरू नै लेख्ने, मार्क्सवाद तिनीहरू नै लेख्ने, अनि जे विषय आउँछ होइन, अब समाजमा घटेका जे विषय आउँछ तिनी 2 दर्जनको वरिपरि ती मिडियाहरू चाहिँ एउटा सिन्डिकेट रह भनौँ न। अनि नयाँ लेखकको
प्राय नछापिने क्या, छापिएको भने काटिएर सानो आउने होइन। अनि अब मैले धेरैसँग यो गुनासो गरेको छु, धेरैका मिडिया अनलाइनकादेखि लिएर पत्रिकाका सम्पादकहरूसँग यो गुनासो गरेको छु क्या, किन तपाईँको मिडियामा यिनी 2 दर्जन मात्रै घुमिरहनुहुन्छ, अरूलाई चान्स किन दिनुहुन्न। अनि तपाईँ त लेख्दै हुनुहुन्छ यो समय बिस्तारै समयक्रमले चाहिँ लेखकका रूपमा स्थापित हुनु होला ठुला मिडियाहरूमा आउनु भएको छ होइन। त्यो समय पनि होला। यो दोस्रो कृति हो तपाईँको। पहिलो कृति चाहिँ क्लिन फिटर सञ्चार निबन्धसँग सम्बन्धित थियो र यो डियर एक्स हामीले अब तपाईँको लेखन र अहिले चाहिँ मार्केटमा जाँदाखेरि के छ समस्या भन्ने विषयमा अलिकति सुरुमै कुरा गऱ्यौँ। त यो डियर एक्स भन्ने कथा सङ्ग्रह खास के विषय समेटमा चाहिँ कथाहरूमा डियर एक्समा चाहिँ यो आख्यानमा चाहिँ पहिलो हो होइन। यसमा चाहिँ 10 वटा कथाहरू छन्। जो हामीले चाहिँ सुरुदेखि गुरुप्रसाद मैनाली, भीमनिरी तिवारीका सामाजिक पारिवारिक विषयवस्तुमा आधारित कथाहरू जुन पढ्यौँ एक खालका। अब यो चाहिँ हाम्रो चाहिँ पोस्ट मोडर्न जेनेरेसन भन्छ होइन। हुन त 60-62लाई नै युवा नै भन्ने आइरहेको हुन्छ। तर त्योभन्दा पनि कम यो 18 देखि 40 जुन युवा परिषद ऐनले तोकेका छन्। अनि +2 ब्याचलर पढ्ने तिनीहरू पनि अब जो निजामती सेवामा रहेका छन् होइन, ती पात्रहरूका चाहिँ कस्तो मनोविज्ञान हुन्छ, प्रेम के हुन्छ, हामी सरकारी कर्मचारीहरू देख्छौँ तिनीहरू फिलिङ कस्तो हुन्छ प्रेम सम्बन्धमा होइन। यसलाई चाहिँ केलाउने प्रयास गरेको छ डियर एक्समा। जस्तो तपाईँ सरकारी कर्मचारी पनि हुनुहुन्छ, सरकारी कर्मचारीको फिल्ड र अरू प्राइभेट सेक्टरमा काम गर्ने मान्छे अथवा कर्मचारी नभएको मान्छे अथवा स्वरोजगार मान्छेको फिल्ड फरक हुन्छ र तपाईँले त्यस्तो केही पाउनुभयो? अलिकति त पेसा त फरक, पेसा काम कामको हिसाबले भन्दा पनि उसको प्रेम गर्ने तरिका चाहिँ अथवा प्रेममा गर्ने फिल्ड चाहिँ फरक हुन्छ? केही न केही हुन्छ। त्यो मैले त फरक देखाउने कोसिस गरेको छु। किनभने एउटा त 10-5 काम गर्ने मान्छे होइन, लोकसेवा पढ्ने, मेहनत गर्ने होइन, उसलाई त आफ्नो प्रेमिकालाई समय नदिन राष्ट्रको सिन्दुर लगाउँछ नि, म देश नरेशको सेवा गर्छु भन्ने लागेको हुन्छ। तर त्यही अनुपातमा चाहिँ आफ्नो उसलाई प्रेमिकालाई गर्लफ्रेन्डलाई जो हुन्छ त्यसलाई समय दिन नसकेर कस्तो चाहिँ मनोविज्ञान हुन्छ होइन। ब्रेकअप पनि हुनसक्छ नि त्यही कारणले, समय नपाएकै कारणले। कतिपय त हाम्रो युवा पुस्तामा त पासवर्ड नदिएकै कारण होइन ब्रेकअप भएको होइन, विश्वास नगरेको कारण, मलाई समय दिएन तिमीहरूले, बुझ्दै बुझेन। यो सामान्य कुरामा चाहिँ अहिले यो फास्ट फुड लभ भन्छ क्या, यो किसिमको कुराहरू नि। तपाईँको फिल्ड त्यो रहेछ। यहाँ त अधिकांश फिल्ड के हुन्छ भने सरकारी जब गर्ने मान्छे लोकसेवा पढ्ने बेला चाहिँ एकदमै धेरै व्यस्त भयो, एकदम धेरै मेहनत गर्यो, तर त्यसपछि त उसँग थुप्रो समय चाहिँ स्वतन्त्र बाँच्न पाउने समय छ अथवा काममा त्यति धेरै ध्यान नदिए पनि हुन्छ भन्ने मनोविज्ञान छ फेरि बाहिर चाहिँ। त्यो चाहिँ कतिपय चाहिँ अफिस अनुसार पनि हुन्छ होइन, सजिलो पनि छ होइन। कति अफिस त 10 बजे गयो, 4 बजे छुट्टी भइसक्छ, 10 बजे गयो अनि 10:30तिर चाहिँ अब अनलाइन हेऱ्यो, अनि 11 बजे चिया खायो, अनि सानो 1 बजे खाजा खायो, एकछिन काम गऱ्यो नि 1 बजेतिर खाजा खाने टाइम 1 घन्टा हुन्छ, 2 बजेसम्म हल्लियो, अनि आयो फेरि पानी खायो, चिया खायो, अनि चाहिँ बाटोको म्याच राखौँ त भने 4 बजे हिँड्ने। यो परिपाटी छ कतिपय अवस्थामा। एकदम धेरै गुनासो छ। यो मिडियाहरूमा न्युज आएको छ। मैले भनेको नि फेरि यो मिडियाहरूले र धेरै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय। तपाईँ हामीले पढ्ने त्रिभुवन युनिभर्सिटीमा गयो भने समयमा कहिले काम भएको छ? कुनैमा मैले टियुको प्राध्यापकलाई त्यो सोधेको छु। जहाँ चाहिँ विद्यार्थी हुन्छन् र यो एकदम सबै परिपूरक हुन्छ कि विद्यार्थी नै हो नि त्यो टियुमा पनि कुनै दिनको विद्यार्थी हो नि त त्यहाँ काम गर्ने, तर उसले नै त्यो काममा ढिला गरिरहेको हुन्छ। आज सेवाग्राही लोकसेवा पास नगर्दै त कुनै पनि लोकसेवाको परीक्षार्थी सेवाग्राही नै हो नि हिजोका दिनमा होइन। तर उही मान्छे त्यहाँ पुग्यो भने चाहिँ फेरि काम गर्ने शैली फरक हुँदो रहेछ। त्यहाँ सरकारी पैसाको छुट्टै केही छ त्यस्तो? त्यस्तो होइन, सरकारी स्यालेरी खाँदाखेरि चाहिँ काममा अप्ठ्यारो हुने एउटा स्थायित्व भन्ने हुन्छ। म स्थायी भइसकेँ, मलाई कसले के गर्न सक्छ अन्त एउटा फिलिङ चाहिँ आउँछ। र अर्को चाहिँ ऊ सेवाग्राही भन्दा चाहिँ म त लोकसेवा पास गरेर आएको, यिनीहरूभन्दा म क्यापेबल छु भन्ने त्यो एउटा चाहिँ भित्रदेखि त्यो फिलिङ पनि हुन्छ होइन। र कति अवस्थामा सिस्टमै त्यस्तो हुन्छ क्या, म सुधार्छु चाहन्छु भन्दै पनि त्यहाँ हरेक तत्त्वहरू राजनीतिक आर्थिक जो हुन्छ नि त सामाजिक वातावरणीय तत्त्वहरूले चाहिँ त्यो चाहँदै पनि त्यो मान्छे चाहिँ यस्तै ठिक रहेछ चलिरहोस् भन्ने किसिमले त्यो फ्रस्ट्रेसन पनि कतिपय अवस्थामा देखेको छु क्या मैले। थोरै फरक पर्छ। सरकारी जस्तो सरकारी कर्मचारीको मनोविज्ञान पनि जोड्न खोजेको छु भन्नाले यतातिर लाग्यो, यतातिर लाग्ने रुचि छैन। जस्तो अब किशोर बयलाई चाहिँ बढी लक्षित छ होइन, अब प्रेम भन्नासाथ त्योसँग बढी रिलेटेड हुने कुरा रह्यो होइन। तर जस्तो पाठक नै त्यो उमेर समूहका हुन्, जस्तो 18 देखि 20-22 वर्ष 30 वर्ष, अनि पाठक चाहिँ सबै पाठकलाई लक्षित हो कि यो पुस्तक किशोरीलाई लक्षित हो? पाठकहरू यसका पाठक हो। नामले पनि डियर एक्स भनेको चाहिँ किशोरी नै जनाउँछ होइन। तर मैले भने एक्स भनिसके हुनाले चाहिँ
अलि एज गइसकेपछि पनि पढ्नु मिल्ने हो कि कस्तो होइन भन्नाले खास लक्षित युवा वर्ग नै हो तर अरूले नि पढ्दा त हुन्छ होइन कतिपय यसमा निजामती सेवाका विकृतिहरू पनि त्यसमा जोडिएको छ क्या त्यही भएर कतिपयले रिसर्च गर्छु भन्दा पनि फिक्सनै भए पनि रिसर्च गर्छु भन्यो भने यो हुनसक्छ क्या संस्मरणसँग जोडिएको कुराहरू पनि छ अब लेखक भएपछि र लेखक पनि निजामती सेवामा भएपछि त्यो त फिलिङहरू त अटोमेटिक आइजान्छ र पात्र परिवेशहरू पनि यही सिंहदरबार आसपास होइन जहाँ जहाँ प्रायः लेखक काम गर्यो त्यही हो होइन त्यस्ता आएको छ पात्रलाई चाहिँ आफैलाई कति ठाउँमा छिराउनु भएको छ लेखक भएपछि अब आफ्नै कथा छ कि छैन आफ्नै कथा त त्यस्तो छैन त्यो आफ्नो कथा चाहिँ आत्मकथामा पछि आउला बरु होइन तर यो चाहिँ जस्तो फिल हुन्छ नि फिलिङ त लेखकले आफूले जे भोग्छ जति कुरा भोग्छ अथवा देख्छ होइन अरूको पनि देखा हुनसक्छ उसले आफ्नो जीवनमा भोगे पनि हुनसक्छ त्योभन्दा बाहिर जान सक्छ कल्पना गरेर मजाले लेखक भएपछि त्यो जानु पनि पर्छ र कतिपय अवस्थामा चाहिँ अनुसन्धान गरेर त्यो भूगोलमा गएर त्यहाँको वस्तुस्थिति बुझेर पनि लेख्नुपर्ने हुन्छ नियात्रा जसरी संस्मरण जसरी होइन अब कुनै लेखकहरूले चाहिँ भनौँ न तराईको बासिन्दा भए पनि होइन हिमालतिर गएर लेखेका छन् नि त त्यहाँ गएर बसेका छन् त्यहाँको परिवेश बुझेका छन् सामाजिक आर्थिक त्यहाँको कस्तो अवस्था छ त होइन मानिसको जीवनशैली कसरी बितिरहेछ यो लेखेका छन् क्या लेख्न सकिन्छ पनि यो आफूले नभोगे पनि अथवा आफूले नदेखे पनि तर नदेखेकै कुरा र नभोगेकै कुरा गर्दाखेरि चाहिँ त्यो एकदमै गलततिर जान्छ कि गलत हुँदैन एक्स्ट्रा लेखकको क्षमता पनि भर पर्छ जस्तो मैले डियर एक्समा निजामती सेवाका कुराहरू ल्याएँ अब मैले नै चाहिँ खेल क्षेत्रको बारेमा लेखेँ भने मलाई त्यति धेरै फिलिङ थाहा हुँदैन नि त त्यहाँभित्र चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ जस्तो मैले ब्याङ्किङको कुराहरू नै म सक्दिनँ जस्तो लाग्छ क्या जो त्यहीँ छ त्यसलाई नै बढी थाहा हुन्छ भनेपछि त कथा लेख्दाखेरि फिक्सन लेख्दाखेरि पनि रिसर्चसँग जोडिनु पर्ने हो होइन जस्तो तपाईँले भन्नु नि म ब्याङ्किङ त म लेख्न सक्दिनँ भनेपछि त ब्याङ्क बुझेको मान्छेले मात्रै ब्याङ्कसँग जोडिएको कथाहरू लेख्न सक्ने भएपछि रिसर्च पनि हो काम यसले रिसर्च पनि गर्नुपर्छ भन्ने हो मेरो चाहिँ बुझाइ हो अब कतिपय त अद्भुत क्षमता हुनेले त लेख्छन् त्यो लेख्छन् तपाईँले खास यो कथामा रुचि कसरी राख्नुभयो जस्तो निजामती सेवामा तपाईँले त्यहाँ नियात्रा लेखेर पनि बस्न सक्नुहुन्थ्यो संस्मरण कथाहरू संस्मरण लेखेर बस्न सक्नुहुन्थ्यो निबन्ध लेखेर बस्न सक्नुहुन्थ्यो होइन अरू कुरा लेख्न सक्नुहुन्थ्यो निजामती सेवालाई कसरी राम्रो बनाउने भन्ने आर्टिकलहरू लेखेर बस्न सक्नुहुन्थ्यो कतिपय त आर्टिकलहरू बढी प्रभावकारी हुन्छ नि फिक्सनहरू हुँदैन भन्ने पनि कतिपयको तर्क हुन्छ जस्तो फिक्सन भन्ने त एकछिन पढिसकेपछि यो धेरै ठाउँमा काम लाग्दैन नि त लाग्दैन एकछिन रोमाञ्चकता ल्याउने हो त्यसपछि काम लाग्दैन तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ त्यसलाई सुधार्ने कुरा नलेखेर यतातिर लाग्नलाई कुन तत्त्वले प्रभाव पार्यो निजामती सेवाको विकृतिहरू समाधानको उपायहरू यस्तो आर्टिकलहरू पनि लेख्थेँ होइन पाठकहरूले सेयर गर्दै जानु केही कथाहरू चाहिँ अनलाइनहरू पनि प्रकाशन भयो क्या त्यहाँ 20,000 बढी सेयरहरू धेरै प्रतिक्रिया आयो क्या अनि चाहिँ कुनै प्रकाशकहरूले चाहिँ सम्पर्क गर्नुभयो तपाईँको धेरै सेयर पनि भएछ के छ अरू कथाहरू छन् भने हामीसँग जोडिनुहोस् भन्नुभयो त्यो किसिमले मलाई पनि अरू कथाहरू पनि थिए अनि थप कथाहरू जोडिएर चाहिँ यो किसिमले तयार भएको मेरो लेखकीय क्षमता चाहिँ पाठकहरूले जजमेन्ट गर्दा राम्रै जजमेन्ट गर्नुभयो भन्ने लाग्यो त्यही भएर एउटा लेखौँ न त यो चाहिँ मैले अहिलेसम्म पढेका मध्ये निजामती सेवाका कथाहरू प्राय मैले भेटेको थिइनँ होइन यो चाहिँ एउटा फरक स्वाद पनि हुन्छ भन्ने किसिमले चाहिँ यसरी तयार भएको यो तपाईँको किताबको नाम देख्दैमा अब धेरैलाई लागिहाल्छ डियर एक्समा प्रेम रोमान्ससँग बढी रिलेटेड छ भन्ने कुरा कथाका शीर्षकहरू पनि तपाईँको डियर क्रस डियर एक्सको आन्टी अवतार होइन यो कथाका शीर्षकहरू पनि अलिकति फरक टाइपका छन् सबै चाहिँ एउटै विषयवस्तुसँग कनेक्ट गर्न खोजेका कथाहरू अब शीर्षक अनुसार म्याच गर्न खोजेका हुन् अनि जस्तो यसमा भाषाको कुरा पनि लिएर आउँ होइन कथाका शीर्षकहरू प्रायमा चाहिँ अङ्ग्रेजी शब्दहरू प्रयोग गरियो कथामा त्यो अलिकति कतिले ग्राह्य हुँदैन पनि भन्छन् तपाईँले सुन्नुभएको छ मजाले प्रतिक्रिया पनि आछन् केही यो विषयका किन अङ्ग्रेजी वर्डहरूलाई फोकस गर्नुभयो अहिलेको युवा पुस्ताले अङ्ग्रेजी वर्ड प्रयोग गर्छ बढी भनेर हो त्यो पनि हो एउटा अर्को चाहिँ कतिपय वर्डहरूको ठ्याक्कै नेपालीमा ट्रान्सलेट गरेर उल्था गरेर राख्नुभन्दा इङ्ग्लिस वर्ड नै त्यो ठ्याक्कै सुइटेबल हुँदो रहेछ ठ्याक्कै डियर एक्स भनेको चाहिँ के हो र अब ठ्याक्कै डियर एक्सको नेपाली चाहिँ गुगलमा ट्रान्सलेट गर्नुमा चाहिँ पूर्व प्रेमिका
होइन भन्ने देखाउँछ, भूतपूर्व गर्लफ्रेन्ड भन्ने पनि देखाउँछ होइन। तर अब भूतपूर्व गर्लफ्रेन्ड, पूर्व प्रेमिका, पूर्व प्रेमी राख्नुहुँदा डियर एक्स सुइटेबल पनि भयो। अनि डियर एक्स भनेको अहिले हाम्रो सामाजिक सञ्जालहरूमा युवा पुस्ताहरूले धेरै नै प्रयोग गर्छन् क्या। यो भनेको प्रेम पहिलेको जस्तो लुकाउने, प्रेम भयो भने भन्नै नहुने होइन, गोप्य राख्नुपर्ने जुन संस्कृति छ अहिले समाज खुल्ला हुँदै गएपछि यस्ता प्रेमसँग जोडिएका वर्डहरू जति छन् त्यो चाहिँ मान्छेले कमन रूपमै प्रयोग गरेको पाइयो क्या। त्यो भएको हुनाले डियर एक्स अब यो शीर्षक राखिएको। जस्तो प्रेमसँग जोडिएको कुरा भयो। हजुर। अनि नयाँ पुस्ताले बढी अङ्ग्रेजी शब्दहरू प्रयोग मजाले गर्छ, यक्स भन्ने कुरा चाहिँ होइन सबैभन्दा बढी प्रयोग गर्छ भने तपाईँले योसँग ती पुस्तासँग जोडिनलाई डियर एक्स भन्ने प्रयोग गर्नुभयो। कतिपय शब्दहरू प्रयोग नगरेको भए अथवा यी प्रयोग गर्दाखेरि भाषामाथि केही आक्रमण हुन्छ कि भन्ने पनि चिन्ताहरू हुन्छन् नि, तपाईँ त्यो विषयमा आफू चाहिँ कतिको चिन्तित हुनुहुन्छ? भन्न त साहित्यमा नेपाली भाषालाई प्रमोट गर्नुपर्छ, नेपाली शब्दहरू बरु खोजेर राख्नुपर्छ भनेर पनि यो प्रतिक्रियाहरू आएका छन् होइन। तर जति आए पनि युवा पुस्ताले अङ्ग्रेजी मोह पछिल्लो समय बढिरहेको छ र कतिपय चाहिँ जस्तो रेडियोको जुन शब्द छ यसको नेपाली भन्दा रेडियो चलिरहेको छ, कोट हुन्छ, टिभी भनौँ न, यी शब्दहरू चाहिँ नेपाली भन्दा इङ्ग्लिसमै चलिरहेको छ। त्यस्ता धेरै वर्डहरू चाहिँ आयातित छन् जुन नेपालीहरूले स्वीकारिसके क्या, मौलिक बनिसके। त्यो त्यस्ता भएकोले पनि यो चलेको नामको कारण चाहिँ हो। त्यो राख्दाखेरि केही फरक र पहिलेको जस्तो हाम्रो अब हाम्रा छोराछोरीका भाइ बहिनीका नामहरू पनि त पहिले जस्तो नाम छैन नि त। कथामा चाहिँ एकादेशमा भन्ने ल्याउनु परेन, त्यो हाम्रो त्यो ठ्याक्कै मौलिक बाटो त्यो हो भनेर त्यो गरिराख्नु परेन। अहिलेको जेनेरेसनसँग जोड्ने उनीहरूले जे प्रयोग गर्छन् शब्दहरू जेमा उनीहरू फोकस छन् त्यसैमा लाग्ने मजाले। त्यसो गर्दाखेरि फिक्सन फेरि हामीले भने जस्तो फिक्सन तयार हुन्छ कि फेरि आर्टिकल तयार हुन्छ? आर्टिकल हुँदैन, त्यो चाहिँ मोडर्न स्टोरीहरू तयार हुन्छ। अनि निकै बाक्लो बुक छ यो। हजुर। यसरी हेर्दाखेरि उपन्यास जस्तो लाग्ने, तपाईँ उपन्यासतिर लाग्नु भएन? उपन्यासतिर लाग्न खोजेको हो होइन, तर उपन्यास चाहिँ कथाहरू भन्दा चाहिँ कथा सङ्ग्रहहरू अलिक कमै निस्किने पछिल्लो समय, बरु उपन्यास बढी फोकस। उपन्यासको त बाढी नै आएको छ भनौँ न, बाढी आएको छ। तर म उपन्यास तयार गर्दैछु र उपन्यास चाहिँ मेरो यो दसैँ अर्को दसैँसम्ममा त्यो बिचमा आउँछ। र उपन्यास चाहिँ के छ भने कथा जस्तो भन्दा अलिक बृहत भनौँ न, त्यसका सुरुदेखि पात्र प्रवृत्तिहरू सिलसिलेवार मिल्दै आउनु पऱ्यो होइन। र चाहिँ कुनै म एउटा अर्कै सेक्टरको उपन्यास लेख्दैछु, त्यसमा अनुसन्धान पनि गर्दैछु। एउटा चाहिँ मैले 2-3 दिन अगाडिदेखि यो आर्यघाटतिर पनि यो त्यो किसिमले आर्यघाटको चाहिँ कस्तो हुँदो रहेछ जीवनशैली होइन, त्यो त्यहाँ चाहिँ जल्नेहरू भन्दा चाहिँ जलाउनेहरू चाहिँ रुँदाखेरि क्या, पीडा त त्यो जल्नेलाई हुन्छ होला है, तर जलाउनेहरू चाहिँ रोको देखिरहेको छु। र मान्छेको जीवन के रह त भन्दाखेरि त्यो 2 मुठी खरानी र एक सर्को धुवाँमा मान्छेको जीवन जाँदो रह है। एकछिन अगाडिसम्म हाँसी खुसी भएको मान्छे एकछिन पछाडिदेखि त्यो विलिन हुँदो रहेछ क्या। अब धुवाँमा गयो, कहाँ गयो, यही हावामा कतिको चिज अस्तु होला क्या। यो किसिमले चाहिँ अलिक रिसर्च गरेर मान्छेलाई चाहिँ अलिक सेन्टिमेन्टसँग जोडौँ त भनेर यो किसिमका कथाहरू उपकथाहरू जोडेर उपन्यास तयार गर्दैछु म। कथा उपन्यास अथवा आख्यानहरू चाहिँ बढी इमोसनसँग जोडेर लेख्नुपर्ने हो अथवा मान्छेलाई रुवाउनु पर्ने हो? अहिले चाहिँ हाम्रो नेपाली दर्शकको चाहिँ यो भनौँ न पाठकको चाहिँ के छ भने जुन कथाहरू ट्रेजेडीमा जोडिए चलचित्रमा हेर्नु न, जुन चलचित्रमा चाहिँ प्रेमी प्रेमिकाहरूको चाहिँ त्यो ह्याप्पी इन्डिङ मिलन भएको भन्दा बिछोड भएको ट्रेजेडी भएको देख्यो भने मान्छेले त्यो सेन्टिमेन्ट लामो समयसम्म उसको दिमागमा रहिरहन्छ क्या। कथाहरूमा फिक्सनहरूमा पनि त्यस्तै हो, त्यहाँका पात्रहरू होइन जुन जोडीहरू चाहिँ मिले उनीहरूको घरबार बस्यो भन्दा पनि विविध कारणले चाहिँ उनीहरू छुट्टिनु पऱ्यो भने त्यो मान्छे लामो समयसम्म सम्झिरहन्छ क्या। यो नेपाली समाजको एउटा सेन्टिमेन्ट पनि रह भन्ने लाग्छ क्या, त्यस्तोलाई रुचाउँछन् भन्ने लाग्छ। जो ह्याप्पी इन्डिङ भयो मिले भने त त्यति मान्छेले बिर्सिन्छ। तर कथाको सिचुएसन जस्तो मेरो दिमागमा आयो भने चाहिँ त्यो समयगान्तक बनोस् भन्ने मेरो मनोविज्ञान हुन्छ कि त्यो भनेको अरूसँग पनि मैले सेयर गर्दाखेरि त्यस्तो पाउँछु। एउटा सिचुएसन सम्झ्यौँ भने बिचमा लामो सङ्घर्ष गर्ने यताउता अनि अन्तमा चाहिँ समयगान्तक हुने। कथाहरू पनि कुनै समय समयगान्तक हुने कि वियोगान्तक हुने भन्ने विषयमा पनि बहस भयो।
मानिस चाहिँ संवेगान्तकका कारणले रुँदैनन् र वियोगान्तकका कारणले रुन्छन् भनेर कथालाई त्यतातिर पुर्याइदिने जबरजस्ती कि जबरजस्ती पुर्याएर फेरि मन पराउँदैनन् होइन तर धेरै मान्छेहरूले चाहिँ त्यो वियोगान्तहरू रुचाउँदा रहन् भन्ने यो मैले धेरै ठाउँमा देखेको पनि छु र धेरै अरूका अरू बजारमा प्रगतिशीलवादी धारा भनिन्छ नि हजुर ती चाहिँ गएर कम्तीमा त्यो क्यारेक्टरको त्यो पात्रहरूको जित भएको देखाउनलाई चाहिँ त्यसलाई संवेगान्तकतिर लगेर जोड्ने होइन त्यो अब पाउन त पाउँछ सबै पाउन त पायो हजुर तपाईँको त्यसमा रुचि चाहिँ के हो खास मेरो छैन तपाईँ ट्रेजेडी बनाएर छोड्ने हो छोड्ने भन्दा नि म त्यो किसिमका कथाहरू चाहिँ जस्तो कसैले मलाई त्यस्ता कथाहरू सुनाउनु मलाई इन्ट्रेस्ट हुन्छ क्या कसैको अब साथीहरूले लभ स्टोरी सुनाउँछन् नि त अब मिलन भएको मैले चाहिँ अब त्यहीसँग प्रेम गरिरहेको थिएँ त्यहीसँग विवाह भयो भने धेरै इन्ट्रेस्ट हुँदैन क्या फलानसँग मैले वान साइड लभ गरेको थिएँ यस्तो भयो ऊ अस्ट्रेलिया गयो अनि हाम्रो त्यस्तो भयो भने त्यो किसिमले सुनायो भने मलाई चाहिँ बहुत क्युरियोसिटी हुन्छ क्या अनि मलाई मात्रै होइन अरू पाठकहरूलाई पनि त्यस्तो हुँदो रहेछ आफ्नो जीवनकालमा आफ्नो जीवनकालमा नै अब त्यस्तो त भइन्छ नि त प्रेम त सबैको हुन्छ होइन त्यो कुरा तपाईँले समावेश गर्न सक्नुभयो कि भएन आफ्नो पुस्तकमा लेखक भए चाहिँ केही न केही फिलिङ गर्दा त्यो उपकथाहरू कथाको उपकथाहरूमा त्यस्तोमा आउँछ आएको छ आफ्नो जीवनको भोकाइ आउँछ केही न केही त लेखक भए चाहिँ फिलिङ त आइजान्छ नि त त्यो प्रेमसँग होस् अथवा जीवन बाँच्ने कुनै पनि स्टेप्स होइन हरेक खुड्किलासँग ती कुराहरू आउँछ अब तपाईँले उपन्यासको पनि तयारी गर्दै हुनुहुन्छ हिजोका दिनमा निबन्ध लेख्नुभयो आज कथा सङ्ग्रह लेख्नुभयो तपाईँ एउटा निजामती कर्मचारी पनि हुनुहुन्छ यता लेख्ने होइन अब समयको म्यानेज कसरी भइरहेछ कि अघि हामीले भने जस्तै सजिलो छ जागिर तपाईँको छैन समय कसरी म्यानेज त्यो अफिस अनुसार फरक पर्छ कतिपय अफिसमा चाहिँ बिहान 9 बजे गयो भने बेलुका 7 बजीसम्म पनि उठ्न नपाइकन सेवाग्राही लाइन लागिरहेको हुन्छ गाह्रो छ होइन अब कतिपय ठाउँमा खुल्ला हुन्छ अब कुनै बेला सरुवा भएर खुल्ला अफिस पऱ्यो भने अलिक लेख्न सहज हुन्छ र फेरि आजको भोलि नै प्रकाशन गरिहाल्नु त भने नि यही पनि 18 महिना जति तयार गरेको अब वर्ष 2 वर्ष जतिमा तयार होला र फेरि यही सरकारी जागिर लिएन कथाहरू उपन्यासहरू तयार भइरहेछन् भने त एउटा कथा लेख्नलाई तपाईँले यति समय लाग्ला भनेर क्यालकुलेसन गरेर जस्तो एउटा कथा चाहिँ म 1 महिनामा फिनिस गर्छु होइन जस्तो तपाईँको 10 वटा कथा छ भने 10 महिना अथवा एउटा कथा चाहिँ 1 दिनमा अथवा एउटा कथा 1 रातमा अथवा एउटा कथा 1 हप्तामा अथवा 1 वर्षमा त्यस्तो केही प्लान बनाएर लाग्नुहुन्छ कि मलाई लाग्दैन यस्तो हिँड्दै गर्दाखेरि टक्क कथाको एउटा पृष्ठभूमि सिचुएसन फुट्छ अनि त्यसपछि लेख्न थाल्ने कुनै ठाउँमा जाँदा अब कसैले कथाहरू सुनाउँछ नि त अनि मलाई त्यो कथाहरू इन्ट्रेस्ट भयो आफूलाई नि केही त्यो फुरो भने चाहिँ म बेलुका जाने हताहता ल्यापटप खोलेर केही ड्राफ्टहरू तयार गर्छु क्या ड्राफ्टहरू तयार गरेँ त्यसलाई गुगल ड्राइभमा सेभ गर्ने अनि फेरि कहिले हुन्छ त्यो हेर्दै जाँदाखेरि मैले आदि तयार गरेर चाहिँ यसलाई पुरा गर्नुपर्छ नि त्यतातिर लाग्ने हो जस्तो महाकविकै जस्तो एकै रातमा एउटा उपन्यास तयार गर्ने भन्दा हुँदैन महाकवि लक्ष्मण साथीपुटाको खण्डकाव्य जस्तो सबै तयार हुँदैन कथा लेख्न त रमाइलो सुरुदेखि त रमाइलो हुन्छ होला इन्डिङ गर्दाखेरि कतिको वेट गर्नु पर्यो जस्तो आज कथा लेखिसकेँ मैले तपाईँले लेखिसक्नुभयो तर त्यसको इन्डिङ चाहिँ तपाईँ नफुरेर हप्तौँसम्म कुर्नु परेको छ हो कुनै बेला कथामा ट्विस्टहरू ल्याउन चाहिँ धेरै घोत्लिनुपर्छ क्या यहाँ चाहिँ कस्तो ट्विस्टहरू ल्याउँदा पाठकले कस्तो आख्यानमाथिको पनि आर्टिफिसियल हुन्छ होइन त्यहाँ हजुर हुन्छ त्यस्तो तपाईँको कथाहरूमा छ मेरो चाहिँ अलिकति रियलिस्टिक भनौँ न त्यो स्वरै कल्पना भन्दा पनि आफूले भोगेका देखेका ती कुराहरू बढी छन् तर कुनै ट्विस्ट ल्याउनका लागि तपाईँ सङ्घर्ष चाहिँ गर्नु पर्यो त्यो बुझ्नलाई पनि त्यो ठाउँहरू म ती स्थानहरू गएँ क्या यस्तो हुन्छ हुँदैन त भरे कसैले सुनायो गलत सुनाएको इन्फर्मेसन दिएको नि हुनसक्छ नि त त्यो भएको हुनाले म तपाईँले आफूले कथा लेखिसकेपछि पाण्डुलिपिका रूपमा चाहिँ प्रकाशकसँग गइसकेपछि उस्तै विषयमा चाहिँ तपाईँले लेखेको अथवा तपाईँले परिकल्पना गरेको भन्दा अझै भास्ट हुँदो रहेछ वास्तविकतामा चाहिँ भन्ने पाउनुभयो कि जस्तो मानौँ एउटा सिचुएसन अघि भर्खर तपाईँले सुरु गर्नुभयो पशुपति आर्यघाटमा त्यहाँ कस्तो पीडा होला भन्ने तपाईँले सोचेर लेख्नुभयो लेखिसकेको त्यो पाण्डुलिपि गयो प्रकाशककोमा तर त्यहाँ पुग्दाखेरि चाहिँ अझ भयानक सोचेको भन्दा भयानक पीडा त्यस्तो पाउनुभयो कि नै तपाईँले लेखेका कथाहरू प्रकाशकहरूले प्रकाशक भन्दा नि सम्पादकले त्यस्तो सुझावहरू दिनुहुँदो रहेछ यसलाई चाहिँ अझ यसरी चाहिँ लेखौँ न त भनेर उहाँले चाहिँ अब कति मेरै पनि 6 चोटि त पाण्डुलिपि नै संशोधन गरेको थियो त्यो भनेको मैले भन्न खोजेको सोचेको भन्दा पनि भोग्दाखेरि चाहिँ भयानक भएका सिचुएसनहरू पाउनुभयो किन आफ्नो कथा लेखन यात्रामा अब
त्यस्तो अब म आफै भोगेर चाहिँ आर्य कार्ड गएको त होइन होइन त्यो कथाहरू त्यसरी भोगेर देख्दाखेरि अरूको पनि देख्दा त भयानकै लाग्छ धेरै नै रोइरहेका हुन्छ भयानक लाग्छ। तपाईँको कथाको पात्र चाहिँ दुईजना रोइरहेका हुन सक्छन्, कसैको आफन्त बित्दाखेरि उसका दुईजना आफन्त रोइरहेका हुन सक्छन्, तर त्यही बित्दाखेरि त्यहाँ अरू त्यो रोको हेरेर रुने, रोको देखेर रुने पनि अरू थप्पै आउन सक्छन्। त्यस्तो त हुनसक्छ होइन वास्तविक लाइफमा, वास्तविक जीवनमा त्यस्तो देख्नुभयो? मैले देखेँ, हुन्छ, देखेको छु। कल्पना गरेको भन्दा भोगेको जीवन चाहिँ मजाले, अझ भयानक, मजाले, अझ रुवाउने, अझ पीडादायी त्यस्तो पाउनु भयो। अब हामी अन्ततिर पनि छौँ, यो किन पढ्ने? किशोरहरूले अघि तपाईँले भनेको त्यो मनोविज्ञान समेटेका कारणले अथवा निजामती कर्मचारीको के रहेछ लाइफ भनेर बुझ्नलाई मात्रै? अब बजारमा महिनामा 10-15वटा किताबहरू आउँछ। अब कुनै पाठकले चाहिँ म फरक खालको स्वादको किताब पढ्छु भन्ने उहाँलाई त्यस्तो आयो भने चाहिँ डिआरएक्स पढ्दा हुन्छ। र मेरो किताब पढ्नै पर्छ भन्ने म फोकस पनि यो हुन्छ नि, बलजफ्ती पनि गर्दैन, तर एउटा फरक स्वाद छ होइन। र पोस्ट मोडर्न कथाहरू यसमा चाहिँ मैले समेट्ने प्रयास गरेको छु, त्यसकारण यो पढ्नुपर्छ भन्ने लाग्छ। पुस्तकको मूल्य 599। हजुर, महँगो होइन? अब यो चाहिँ प्रज्ञा प्रतिष्ठान भन्ने रहेछ एउटा हाम्रो सरकारी स्तरको, उहाँले चाहिँ पर पेजको यतिको पेपरमा चाहिँ 1.6 छ, यसको चाहिँ 320 × 1.6 गर्दाखेरि 450-500 हुँदो रहेछ। अब त्यसमा पनि के हुन्छ नि, होइन यति चाहिँ राखौँ न, यसमा चाहिँ फेरि कमिसनको कुराहरू पनि हुँदो रहेछ होइन। प्रकाशकलाई कमिसन, वितरकले फेरि अरू पुस्तक पसलले पाठकसम्मलाई कमिसन त कुरा आउँछ। अब मिनिमम पाठकले नि 20-25% कमिसन नभइकन किताबै किन्दैन, त्यस्तो डिस्काउन्ट नभइकन डिस्काउन्ट। अनि अब प्रकाशकले अधिकतम खुद्रा मूल्य 599। हजुर, पाठकले अलिकति सस्तो पनि पाए। यो 400 सम्ममा पाठकसम्म पाएको छु मैले। 400 मै? भनेपछि 200 सस्तो हो नि। भएर त कमिसनको 50%सम्म कमिसन चल्दो रहेछ क्या बजारमा। लेखकलाई कति आउँछ? लेखकलाई यस्तो हुन्छ, अब सबै कुरा खुलाउने गऱ्यो नि भएन, अहिलेसम्म दिनु नै भएको छैन। सन्तोषजनक आउँछ? आउने अपेक्षा हो, त्यस्तो अपेक्षा गरेर बस्या हो। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यो डिआरएक्सको एकदम धेरै सफलताको शुभकामना। हस्, यहाँलाई नि यो लोकप्रिय समय सन्दर्भ कार्यक्रममा बोलाउनु भयो, आफ्ना केही कुराहरू राख्न पाएँ, एकदम खुसी छु। हस्, उहाँ हुनुहुन्थ्यो कौशिक नवराज, लेखक, साहित्यकार, कथाकार। उहाँको डिआरएक्स भन्ने पुस्तक भर्खरै बजारमा आएको छ र आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। योसँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।